कविता त लेख्छु महोदय, तर म कवि होइन। प्रकाश पन्तलाई निम्तो दिएँ, म यहाँहरूबाट बिदा हुन्छु। प्रकाश पन्तलाई निम्ते कविता त लेख्छु महोदय, तर म कवि होइन। मेरा कवितामा सडकमा उम्रदै गर्दा कुल्चिँदै मरेका मुनाका वेदना छैनन्। मेरा कवितामा जिउनुभन्दा डोरी लाउन सजिलो बनाउने रूपबहादुरका व्यवस्था छैनन्। मेरा कवितामा गलामा उम्रिएर गलामै सुक्ने निर्मलाका रोदन छैनन्। मेरा कवितामा दुःख छन् तर दर्द छैनन्। त्यसैले म भनिरहेछु, कविता त लेख्छु महोदय, तर म कवि होइन। कविता त लेख्छु महोदय, तर म कवि होइन। मेरा कवितामा भर्खरकी नवयुवतीको भर्खरको नवयुवकलाई देख्दा उदाउने चञ्चलता छैन। यौवनमा फल्दै फुल्दै र आफ्नो सुन्दरतामा आफै लट्ठिँदै गरेकी युवतीको चमक छैन। मेरा कवितामा भर्खरैका नवजोडीले चौतारीमा देखेको सपना जतिका सुन्दर छैनन्। मेरा कवितामा प्रेम छन् तर स्पर्श छैनन्। त्यसैले म दोहोऱ्याइरहेछु, कविता त लेख्छु महोदय, तर म कवि होइन। कविता त लेख्छु महोदय, तर म कवि होइन। मेरा कवितामा बलभद्र र अमर सिंह पुनर्जन्म लिन लिन खोज्छन् तर लिँदैनन्। मेरा कवितामा हिमाल मुस्कुराउन बिर्सन्छन्। मेरा कवितामा नदी गाउन बिर्सन्छन्, चरा खेल्न बिर्सन्छन्, त्रिड संसार सिगार्न बिर्सन्छन्। मेरा कवितामा नेपाल चम्कन्छ तर धिप्प धिप्प। मेरा कवितामा सागरका राष्ट्रवाद छैनन्, बालेनका विकासवाद झल्कन्नन्। मेरा कवितामा हुम्ला जुम्ला डोल्पा सबै छन्, तर मात्र त्यही काला पानी र लिम्पिया धुरा छैनन्। त्यसैले म दोहोऱ्याइरहेछु, कविता त लेख्छु महोदय, तर म कवि होइन। कविता त लेख्छु महोदय, तर म कवि होइन। मेरा कवितामा रवि छन् तर ऊर्जा छैनन्, माया छन् तर ममता छैनन्, पूर्णिमा छन् तर प्रकाश छैनन्, शब्द छन् तर भाव छैनन्, सपना छन् तर आशा छैनन्, साहस छन् तर सङ्घर्ष छैनन्, चाहना छन् तर इच्छा शक्ति छैनन्। त्यसैले मलाई पुनः पुनः भन्न मन लागिरहेछ, कविता त लेख्थे लेख्छु र लेखिरहनेछु, तर म कवि होइन। भावना त पोख्थे पोख्छु र पोखिरहनेछु, तर म कवि होइन। कविता त म लेख्छु, तर म कवि होइन। थ्याङ्क यू।